एक घर एक धारा होइन, अहिले चाहिँ एक घर एक मिटर सहितको धारा। आजको दिनमा जलेमी गाउँपालिका आम नागरिकले हामी समृद्धिमा पुगेका छौँ नभन्नु होला, समुन्नत भएका छौँ नभन्नु होला, तर यो 4 वर्षीय कार्यक्रममा स्थानीय सरकारबाट भ्रष्टाचार भयो, सुशासन भएन, विकासका कामहरू भएन, समयमा काम सम्पन्न भएन भन्ने अनुभूति दिनेहरू काम चाहिँ गरिँदैन। यो चाहिँ समृद्धिलाई देख्न पाउँछ कि देख्न पाउने गरी काम गर्छौँ, समृद्धिलाई देख्न पाउने गरी कमसेकम यी 4 वटा सडकहरूको सडक स्तरोन्नत गर्ने, कालोपत्री गर्ने काम हामीले अगाडि यही आर्थिक वर्ष बढाउने भनेर नीति तथा कार्यक्रममा मैले बोलिसकेको छु, तपाईँले सुन्नु भएको छ। यो आर्थिक वर्षमा यो पहिलो चरण हो, हामी 4 वटा सडकहरू कालोपत्री गर्न सुरु गर्छौँ। नमस्कार, नेपाल दृश्यमा स्वागत छ, म सन्तोष कजमेर भान्सा। आज हामी धादिङको ज्वालामुखी गाउँपालिकामा आएका छौँ। पालिकामा आज मात्रै आर्थिक वर्ष 2080-81 लागि नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। यो नीति तथा कार्यक्रमले यहाँका जनजीविकाका सवाललाई कसरी सम्बोधन गरेको छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर ज्वालामुखी गाउँपालिकाका अध्यक्ष यमुना दनैसँग कुराकानी गर्नेछौँ। सर नमस्कार, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। अब आज नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको छ, होइन, सबैको सर्वसहमतिमा पारित पनि भयो, यसले ठ्याक्कै पालिकाका चाहिँ जनजीविकाका सवाललाई कसरी सम्बोधन गरेको छ? अब हामीले ज्वालामुखी गाउँपालिकामा विषयगत क्षेत्रहरू छुट्याएका छौँ। हामीले ज्वालामुखी गाउँपालिकाको आम नागरिकको समुन्नतिको निम्ति हामीले के कस्ता कस्ता कार्यक्रम गऱ्यौँ भने ज्वालामुखी गाउँपालिका आम नागरिकले सोचेअनुसार विकास गर्न सकिन्छ भने क्षेत्रगत हामीले क्षेत्र टुङ छुट्याएका छौँ। विशेष गरेर ज्वालामुखी गाउँपालिकाका स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र पूर्वाधार र यी क्षेत्रलाई चाहिँ हामीले वर्गीकरण गरेका छौँ र त्यसको हाम्रो स्रोत र साधन अधिकतम व्यवस्थापन गर्ने गरी हामीले नीति तथा कार्यक्रम बनाएका छौँ र जसले चाहिँ समग्र ज्वालामुखी गाउँपालिका आर्थिक विकासमा पनि त्यसले उन्नति गरोस् र समग्र ज्वालामुखी गाउँपालिका भएका युवाहरूलाई पनि हामीले आफ्नै गाउँपालिकाभित्र राख्न सकौँ र गाउँपालिकाभित्र भएको अर्थ बाहिर नजाओस् भन्ने किसिमले हामीले योजनाहरू तर्जुमा गरेका छौँ र सुशासनको कुरालाई अलि बढी प्राथमिकता दिएका छौँ। गाउँपालिकाभित्र काम समयमा सम्पन्न गर्ने, योजनाहरूको समयमा सम्पन्न गर्नुपर्ने, पारदर्शिता हुनुपर्ने र सुशासनलाई हामीले अधिकतम ढङ्गबाट सञ्चालन गर्ने गरी नीति तथा योजना तयार गरेका छौँ। तपाईँहरूको एउटा नारा छ चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार भन्ने नारा छ। यो नारा तपाईँले राख्दै गर्दा रोड म्याप कस्तो छ यो नारा अनुसार अघि बढ्नका निम्ति? एकदमै, यो अब हामीले शिक्षा भनेका छौँ होइन, स्वास्थ्य भनेका छौँ, अनि शिक्षा, स्वास्थ्य, कृषि भनेका थियौँ, हामीले योजना पनि त्यसरी बनाएको छौँ। अहिले हामीले गएको आर्थिक वर्षमा 2079-80 हामी पहिलोचोटि निर्वाचित भएर, जननिर्वाचित भएर प्रतिनिधि आइसकेपछि हामीले शिक्षामा एउटा आमूल परिवर्तन गर्ने आउने बजेट विनियोजन गरेर हामीले शिक्षामा देखिने कसरी काम गरेका छौँ। जस्तै ज्वालामुखी गाउँपालिकाभित्र मात्रै होइन, देशभरि सङ्घीय सरकारलाई पनि चुनौतीको विषय बनेको विद्यालय समायोजन गर्न सकेका थिएन। कतिपय विद्यालयहरू आजभन्दा 25-30 वर्ष त्यहाँको आवश्यकता थियो, त्यहाँको जन्मदर, त्यहाँको नागरिकको चाहिँ आवश्यकता होइन, जन्मदर बढी थियो, विद्यार्थी भाइ बहिनीहरू बढी थिइन्, हिजोका पुर्खाहरूले चाहिँ तपाईँको धेरै मेहनत गरेर स्कुलहरू स्थापना गर्नुभयो। आज विद्यार्थीको सङ्ख्या र विद्यालय दरबन्दीको सङ्ख्या बराबर भएका विद्यालयहरू पनि छन्। त्यस्तो विद्यालयहरू हामीले आवश्यकता हेरेर समायोजन गऱ्यौँ। कतिपय विद्यालयमा विद्यार्थीको सङ्ख्या र विद्यार्थीको अनुपात हेरेर विद्यालयलाई ग्रेड डाउन पनि गऱ्यौँ। कतिपय विद्यालयहरूमा चाहिँ तपाईँको दरबन्दी मिलान पनि गऱ्यौँ। कुनै विद्यालयमा 10 वटा दरबन्दी हुने, कुनै विद्यालयमा एउटै पनि दरबन्दी नभएर माध्यमिक शिक्षा सञ्चालन गरेका छन्। भनेपछि हामीले 3 वटा काम शिक्षामा, एउटा विद्यालयलाई समायोजन गऱ्यौँ जुन विद्यालयमा विद्यार्थीको सङ्ख्या नै हुनुहुन्न, युवा त्यो नाउँमा 2-4 जना विद्यार्थीले एउटा विद्यालय 1-5 चढ्ने विद्यालयमा 15-16 विद्यार्थी भएर विद्यालय सञ्चालन भइरहेका छन्। 1-8 सञ्चालन भएका विद्यार्थीहरू विद्यालयहरू तपाईँको 25-30 विद्यार्थी भएर विद्यालय सञ्चालन भएका विद्यालय, ती विद्यालयहरूलाई हामीले मर्ज गर्ने काम गरेका छौँ, ग्रेड डाउन गर्ने काम गरेका छौँ र प्रतिस्पर्धी बनाउनु पनि कोसिस गरेका छौँ। कसरी प्रतिस्पर्धी? जहाँ विद्यार्थी सङ्ख्या बढी हुन्छ क्वालिटीको शिक्षा पनि दिने र विद्यार्थी सङ्ख्या बढी भएको ठाउँ प्रतिस्पर्धा पनि बढी हुने हो नि। 2 विद्यार्थीमा फर्स्ट र सेकेन्ड भनौँ र तपाईँको 100 विद्यार्थीमा फर्स्ट र सेकेन्ड हुनुमा फरक पर्ला नि त। भनेपछि हामी बजारमा बिग्न सक्ने खालको शिक्षा दिने गरी हामीले शिक्षकहरूलाई तालिम दिने, यो आर्थिक वर्षमा त हामीले शिक्षकलाई त्यति धेरै ठुलो तालिम दिन सकेनौँ। हामीले विद्यालयको प्रवाहलाई, विद्यालय व्यवस्थापन कसरी गर्ने, विद्यालय प्रशासन कसरी सञ्चालन गर्ने, अब्बल विद्यालय, सामुदायिक विद्यालय बनाउनुको निम्ति तपाईँको भूमिका के हो भनेर हामीले विद्यालयका प्रवाहहरूलाई चाहिँ हामीले ओरिएन्टेसन गऱ्यौँ। त्यस्तै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्षहरूलाई तपाईँको भूमिका विद्यालयमा के रहन्छ, सामुदायिक विद्यालयमा विद्यार्थीलाई आउन सक्ने वातावरण बन्न विद्यालय व्यवस्थापन समितिको अध्यक्षको भूमिका के रहन्छ, विद्यार्थी शिक्षकहरूको तपाईँको मिलान कसरी गर्नुहुन्छ,
तपाईँहरूको व्यवहार कसरी हुनुपर्छ, त्यसको व्यवस्था व्यवस्थापनलाई चुस्त दुरुस्त कसरी राख्ने भन्ने विषयमा हामीले नेपालभरिका विज्ञहरू राम्रा विज्ञहरू ल्याएर उहाँलाई ओरिएन्टेसन काम गरेर यसपालि सम्पन्न गरेका छौँ भने अब आउने आर्थिक वर्ष चाहिँ हामीले पञ्चवर्षीय योजना बनाएर चाहिँ लक्ष्य लिन्छौँ। अब आगामी चार वर्ष पश्चात शिक्षालाई कुन बिन्दुमा पुर्याउने, ज्वालामुखी गाउँपालिकामा सामुदायिक विद्यालयबाट उत्पादन हुने विद्यार्थी अन्य विद्यालयमा जाँदा प्रतिस्पर्धा गर्न सक्ने बनाउने निम्ति हामी लक्ष्यसहित कार्यक्रम तयार गर्दैछौँ र बजेट पनि त्यसरी विनियोजन गरेका छौँ। स्वास्थ्यमा हामीले त्यस्तै गरेका छौँ, स्वास्थ्यमा हामीले एउटा नवीनतम कार्यक्रम ल्याएको छौँ। स्वास्थ्यमा ज्वालामुखी गाउँपालिका तपाईँले सुन्नुभएको होला, धादिङमै अब्बल गाउँपालिका मध्ये पर्छ र बागमती प्रदेशमा अब्बल गाउँपालिका मध्ये हाम्रो गाउँपालिकाका भएका चारवटा स्वास्थ्य चौकीहरूमा हामीले अहिले सुविधा सम्पन्न गर्ने ल्याबहरूको व्यवस्थापन गर्ने कामहरू गरेका छौँ, प्राविधिकहरू पनि व्यवस्थापन गरेका छौँ। र अर्को कुरा चाहिँ के गरेका छौँ भने हामीले समुदाय भने प्रत्येक वडामा एकजना सामुदायिक स्वास्थ्य सहजकर्ता राखेर प्रत्येक घरमा गएर उहाँहरूलाई दीर्घ रोगको सम्बन्धमा जानकारी गराउने होइन, दैनिकी तपाईँको दैनिक समाज खाना हुने र नहुने कुराको पनि जानकारी गराउने, 30 वर्षभन्दा माथिको चाहिँ तपाईँको स्क्यानिङ गर्ने, तपाईँको ब्लड प्रेसर सुगर चेकअप गर्ने हामी घर घरमा गएर गरिरहेको छौँ। त्यो काम हाम्रो स्वास्थ्यकर्मीले घर घरमा गएर गरिरहनु भएको छ र तपाईँको कतिपय वृद्धाहरू हुन्छन् जो हस्पिटलसम्म आउन सक्नुहुन्न उहाँलाई चाहिँ गएर काउन्सिलिङ गर्ने काम पनि हामीले सुरुवाती गरेका छौँ। यो चाहिँ हामी सायद नेपालमा दोस्रो तेस्रो गाउँपालिकाभित्र पर्छ, यो चाहिँ बङ्गलादेशको टेक्नोलोजी पनि हो होइन, हामीले त्यहाँ बङ्गलादेशको हाम्रो स्वास्थ्यको साथीहरूले पनि त्यो एउटा उहाँले लिएर आउनुभयो र हामीलाई पनि त्यो अहिले यति प्रभावकारी बनाएको छ। आमा बुवाहरू ढुक्क हुनुहुन्छ घरभित्र, घरमा बस्नु भएको छ, स्वास्थ्यकर्मीहरू आउनुहुन्छ, जाँच्नुहुन्छ, डक्टरसँग समन्वय गराइदिनुहुन्छ होइन सम्बन्धित ठाउँको। त्यस्तै गरेर हामीले कृषिमा चाहिँ एउटा नवप्रबन्धन, कृषिमा नवप्रबन्धन कार्यक्रम भएर ज्वालामुखी गाउँपालिकामा धन्दै हामी 12,000 भन्दा बढी हामीले बिरुवाहरू चाहिँ निशुल्क वितरण गरेका छौँ, जुन चाहिँ फलफुल एभोकाडो कागती त्यस्तै गरेर ड्रागन फ्रुटहरू वितरण गरेर उनीहरूलाई खाल्टो खन्ने मेसिनसहित वितरण गरेका छौँ। समूहमा पकेट क्षेत्र निर्धारण गर्ने त्यो सामूहिक रूपमा चाहिँ खेती प्रणालीलाई विकास गर्ने टनेलहरू पनि ठुल्ठुला बिग टनेलहरू हामीले निशुल्क दिइरहेछौँ होइन, दिएका छौँ यो कार्यक्रम अन्तर्गत। हामीले कृषिलाई पनि त्यसै पर्यटन, हामीले शिक्षालाई छोयौँ, कृषिलाई छोयौँ, पर्यटनलाई के अरे त्यसको स्वास्थ्यलाई छोयौँ। त्यस्तै गरेर हामीले पर्यटनमा चाहिँ हामीका चारवटा मुख्य क्षेत्र हुन्छन् छन् पर्यटनका स्थलहरू। अघि नै मैले नित्य कार्यक्रम पनि बोलेँ, ढोलामाई मन्दिर हुनुहुन्छ यहाँ एकदम प्रख्यात मन्दिर होइन, जुन चाहिँ मङ्गलबार मात्रै जहाँ चाहिँ गइन्छ त्यहाँ चाहिँ जहाँ पुरुष मात्रै गइन्छ, महिलाहरू प्रवेश निषेध गरिरहेको छ होइन, धार्मिक रूपले निषेध गरे होइन कि धार्मिकले जानुहुन्न अब हाम्रो किंवदन्ती अनुसार। त्यस्तै गरेर तपाईँको मैदीकोट छ होइन, त्यस्तै गरेर तपाईँको ज्वालामुखी मन्दिर छ, अनि हाम्रो वडा नम्बर 7 चाहिँ तपाईँको अन्नकन्यामाई मन्दिर कोट चैनपुर कोट भन्ने छ होइन, यसलाई संरक्षण गर्ने त्यहाँ पर्यटकहरू आउन सक्ने आन्तरिक पर्यटकलाई भित्राउने कार्ययोजनाहरू बनाएका छौँ, त्यसलाई संरक्षण गर्ने काम पनि पुरातात्विक विभागबाट पनि यसलाई चाहिँ मर्मसम्हारको काम सुरु गरेका छ। र पूर्वाधारमा चाहिँ हाम्रो ज्वालामुखी गाउँपालिका 4 मुख्य बाटाहरू छन्। हामी पाल्पा भन्ज्याङबाट ज्वालामुखी गाउँपालिका आइन्जम्म 4 किलोमिटर रहेको छ। पाल्पा भन्ज्याङबाट ज्वालामुखी गाउँपालिका आउने सडक कालोपत्र गर्ने 4 वर्षदेखिबाट त्यसको बोलपत्र ठेकामा गएर चाहिँ निर्माण कार्य सुरु भएको, आजसम्म सम्पन्न हुन सकेका छैन। यो चाहिँ पूर्वाधार सडक डिभिजन कार्यालयले यो काम गरिरहेछ, हामी ठेकेदारको फलोअप गरिरहेछौँ, हाम्रो हातभन्दा बाहिर छ त्यो कुरा चाहिँ, तर हामीले सम्बन्धित कार्यालय ढक्ट गर्ने, मुख्यमन्त्रीज्यू कहाँ जाने, अर्थमन्त्री कहाँ पुग्ने, सम्बन्धित ठेकेदारसँग समन्वय गर्ने काम चाहिँ गरिरहेछौँ। तर बाँकी ज्वालामुखी गाउँपालिकाको कार्यालय भवन अहिले जहाँ रहेको छ, 7 भन्ज्याङबाट जाने 4 बाटो छन्। एउटा चाहिँ तपाईँको हुलाक भन्ज्याङ चैनपुर सालवास चैनपुर हुँदै बुङ्गोटघाट जाने सडक छ, बाङ्गेरा हुने बुङ्गोटघाट जाने सडक छ भने, अर्को चाहिँ हाम्रो यहीँ 7 भन्ज्याङ हुलाक 7 भन्ज्याङबाट खरी हुँदै बुङ्गोटघाट जाने एउटा सडक रहेको छ। अर्को सडक चाहिँ यहीँबाट ढोला मैदी हुँदै रातमाटी पुग्ने सडक छ भने, अर्को सडक ससा अमाराई हुँदै जाने सडक छ। 4 यी मुख्य सडकलाई हामी यो आर्थिक वर्षबाट नै हामी हाम्रो आन्तरिक स्रोतबाटै कालोपत्री गर्न सुरु गर्दैछौँ र गएको आर्थिक वर्षमा हामीले हुलाक भन्ज्याङबाट सालवास हुँदै बुङ्गोटघाट जाने सडकलाई 1 किलोमिटर भन्दै 900 किलोमिटर हामीले कालोपत्री सुरुवात गरेर अन्तिम चरणमा पुगेको पनि जानकारी गराउन चाहन्छु। र अधिकतम स्रोतलाई परिचालन गर्ने पारदर्शी ढङ्गबाट काम गर्ने हामीले लक्ष्य ल्याएका छौँ। त्यसो भएर अब अध्यक्षज्यूले यसरी आफूले गरेका कामहरू गर्ने योजनाहरूको पनि विस्तार लगाइरहँदा स्वास्थ्य शिक्षा कृषि पर्यटन र पूर्वाधारलाई चाहिँ आधार मानेर काम गरिराख्दा चाहिँ यद्यपि यहाँका नागरिक चाहिँ स्वास्थ्यको पहुँचमा नपुगेका गुनासाहरू आइरहेका छन्, गुणस्तरीय शिक्षा हामीले दिन नसकिरहेको चाहिँ गुनासाहरू छन्, त्यसै गरी कृषिको कुरा गर्दाखेरि को चाहिँ कृषक हो साँचो कृषकको पहिचान नै हुन सकेन भन्ने खालका कुराहरू, पर्यटनका कुराहरू पनि त्यस्तै, पूर्वाधारका कुरा त हामीले अहिले हेऱ्यौँ राजमार्गबाट चाहिँ यहाँसम्म पालिकासम्म आइपुग्ने रोड
एकदमै लथालिङ्ग भद्रगोलो अवस्थामा छ, यो खालको परिदृश्यले त फेरि सुनौलो सङ्केत गरेन जस्तो छ अध्यक्ष। अब यदि यो तपाईँले भन्ने कुरा केही कुराहरू सत्य पनि छन्, यसको मतलब हामीले नगरेर नभएका होइनन्, हामी गरिरहेका छौँ। कतिपय कुराहरू जनताको आकाङ्क्षाहरू धेरै ठुलो पनि छ, जस्तै स्वास्थ्य कुरा गर्नुभयो यहाँले, जनताले मैले स्वास्थ्य पाएन भन्ने छैन, अझ सहज योभन्दा राम्रो हुनु पऱ्यो भन्ने हो, स्वास्थ्य नपाएको भन्दा अझ योभन्दा राम्रो व्यवस्थित भयो हुने भन्ने। काठमाडौँको नागरिकले पनि अहिले पनि स्वास्थ्यको पहुँच चाहिँ सरल ढङ्गबाट पाएन भनेर काठमाडौँ बस्ने नागरिकले भनिरहनु भएको छ भने ज्वालामुखीको नागरिकले भन्नु स्वाभाविक हो, तर अझ सर्वसुलभ, सस्तो, भरपर्दो होइन हामी स्वास्थ्य सेवा दिनुपर्छ भन्नेमा हामी संवेदनशील छौँ। त्यो अनुसार हामीले बजेट पनि विनियोजन गरेका छौँ। अघिल्लो आर्थिक वर्ष पनि हामीले स्वास्थ्यमा राम्रो ठुलो पैसा लगानी गरेका छौँ, त्यसले रिजल्ट पनि केही दिएको हामीले अनुभूति गरेका छौँ। अब सडक पूर्वाधारको कुरा चाहिँ हाम्रो पाल्पा भन्ज्याङदेखिबाट सात भन्ज्याङसम्म आउने सडक अलपत्र परेको हो, यसको विषयमा मैले झन्डै 50औँचोटि सम्बन्धित क्षेत्रमा चाहिँ यसको कुरा राखिसकेँ र उहाँलाई कालो सूचीमा राख्ने, सम्बन्धित ठेकेदारलाई कालो सूचीमा राख्नुपर्छ भनेर सम्बन्धित कार्यालय एउटा परिपत्र पनि भएको छ। ठेकेदार चिल्लो बिल्लो भएर उहाँहरू छटपटाएर मन्त्रालय जाने, मन्त्री भेट्ने काम सुरु गर्नुभएको छ। मैले म्याथ थप गर्ने मन्त्रीजीहरूलाई पनि क्याबिनेटबाट यो ठेकेदारले छुटकाएर पाउने गरी तपाईँहरूले म्याथ थप नगर्नु होला भनेर आग्रह गरेका छु। तपाईँहरू उसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर भनेको छु। ठेकेदारलाई पटक पटक यहाँ काम गर्ने वातावरण बनाउँदा पनि उहाँ काम गर्न तयार हुनुहुन्न। मलाई कानुनले ठेकेदारलाई कारवाही गर्ने अधिकार दिएको छैन, मलाई कानुनले उहाँलाई यहाँ नआइज भन्ने अधिकार पनि दिएको छैन, किनभने त्यो मेरो कार्यक्षेत्रभित्र पर्दैन। ज्वालामुखी गाउँपालिकाको भित्रको बजेटले हामीले कार्यान्वयन गरेको योजनाहरू हेर्नुहोस्, सबै सम्पन्न भएका छन्, सबै योजनाहरू सम्पन्न भएका छन्, त्यसको रिजल्ट पनि राम्रो आएको छ। तर सङ्घीय सरकार, प्रदेश सरकारले गरेका योजनाहरू अलपत्र परेका छन्, हामी सम्बन्धित निकायलाई घचघचेर आएका छौँ। तर शुभ सङ्केत भन्नुको चाहिँ के हो भने हामी शुभ सङ्केत दिने गरी कार्ययोजना बनाएको छौँ, काम पनि गरेका छौँ, तर कतिपय योजनाहरू, पुराना योजनाहरू लथालिङ्ग भएका कारणले गर्दा हामीलाई कहीँ गिज्जाइरहेको हो कि भन्ने महसुस पनि गरेका छौँ। हामी त्यसलाई चाहिँ परिमार्जित गरेर त्यसलाई सही ठाउँमा ल्याउने, ट्र्याकमा ल्याउने काम गरिरहेछौँ। हामी हतोत्साहित छैनौँ, हामीसँग स्रोत साधनले भएसम्म जनताको चाहनाअनुसार हामी काम गर्छौँ। तर एउटा कुरा मैले के बुझाएको छु भने जनताको चाहना इच्छा ठुलो छ, तर हामीसँग साधन र स्रोत धेरै कम छ, त्यो कम भएका साधन र स्रोतलाई पनि उचित ढङ्गबाट प्रयोग गर्नुपर्छ भनेर हामी लागेका छौँ। अब मलाई सम्झना छ अध्यक्षको चुनावी ताका चाहिँ एउटा नारा थियो, एक घर एक धारा भन्ने नारा, अहिले कता पुग्यो त्यो नारा? परिवर्तन भइसक्यो नारा, अब तपाईँको घरमा धारा होइन, मिटर सहितको धारा, किनभने त्यसको दीर्घ सञ्चालनको निम्ति, भोलि त्यसको मर्म सम्हारको निम्ति कमसेकम नागरिकले सामान्य आफूले प्रयोग गरेको पानी सामान्य भने पनि पैसा तिर्नुपर्छ। अब तपाईँले सुन्नुभएको होला ज्वालामुखी गाउँपालिका सरकारले अघिल्लो वर्षबाट डिप बोरिङ र लिफ्टिङबाट लामो ठुलो खर्च गरेर एकजना परिवारले चाहिँ तपाईँको 500 रुपियाँसम्म 600 रुपियाँसम्म लिफ्टिङको पानीको पैसा तिर्नु भएको थियो। ज्वालामुखी गाउँपालिकाले ज्वालामुखी गाउँपालिकाभित्र भएका सबै खाने पानीहरू, विशेष गरेर लिफ्टिङ र डिप बोरिङलाई पूर्ण फेरि टिओटी मिटरमा आएको रकम गाउँपालिकाले 100% भुक्तानी गरिरहेको छ। अहिले हामीले ज्वालामुखी गाउँपालिकामा ज्वालामुखी ग्रामीण खानेपानी सरसफाई तथा स्वच्छता व्यवस्थापन बोर्ड भनेर हामीले गठन गरेका छौँ। त्यो मार्फत हामीले खानेपानीका योजनाहरू एकीकृत गर्ने, अहिलेसम्म ज्वालामुखी गाउँपालिकामा लिफ्टिङ, डिप बोरिङ, ग्राभिटी खानेपानी गरेर 145 खानेपानी योजनाहरू छन्। अब 2100 घरधुरीमा, अहिलेको डाटाले 2100 घरधुरीमा मिटरसहित धारा नभएको भेटिएको छ। धारा छन्, कतिपय घरमा धारा छन्, मिटर छैनन्। कतिपय घरमा चाहिँ आफ्नो खेतको धारा पानी ल्याउनु भएको छ, धारालाई व्यवस्थित गर्नुभएको छैन। हामीले 2100 घरधुरीमा त्यसको डाटा ल्याएछौँ भन्दै 65% घरधुरीमा मिटरसहितको धारा व्यवस्थापन भएको छ। बाँकी रहेको 65% घरधुरीमा बाँकी रह्यो 35% घरधुरीमा मिटरसहितको धारा व्यवस्थापन गर्नुपर्नेछ। हाम्रो खानेपानी, ग्रामीण खानेपानी व्यवस्थापन बोर्डले, खानेपानी व्यवस्थापन बोर्डले यसको सबै योजना तयार गरिरहेको छ। हामी प्रत्येक वडाबाट अब वडामा काम सम्पन्न गरी योजनासहित हामी यो 3 वर्षे कार्य, अब बाँकी भएको 4 कार्यकालमा सबै हामीले प्रत्येक घरमा एक घर एक मिटरसहितको धारा होइन, अब स्वच्छ खानेपानीसहितको धाराको व्यवस्थापन गर्छ। अहिलेको सिनारियोमा चाहिँ धेरै धाराहरू पानी नआउने भएका छन्, पानी आउँदैनन् धेरै धाराहरूमा भन्ने गुनासा पनि। अब यस्तो छ, हामी पहाडी मुलुकमा बनेका योजनाहरू छन्, कतिपय ठाउँमा हामीले डिप बोरिङ गऱ्यौँ, त्यो डिप बोरिङ चाहिँ हामीले रिचार्ज पोखरीहरू नबनाएको कारणले डिप बोरिङहरू सुक्दै गएको, बाढी पहिरोले चाहिँ तपाईँको मूलहरू भत्काएको, यस्तो घटनाहरू छन्। तर त्यसलाई हामीले मर्मत, हामीसँग आएको रेकर्डलाई मर्मत गर्दै जाने, हामीसँग भएको कोर्सलाई परिचालन गर्दै जाने काम सुरुवात गरेका छौँ। तर अब म एकैचोटि रातारात परिवर्तन हुन सक्दैन, तर परिवर्तनका सङ्केतहरू देखिएका छन्। अब अध्यक्ष, स्थानीय तह, स्थानीय सरकार, तर यो सरकारलाई सङ्घीय सरकार अथवा उसका नीतिहरूले चाहिँ स्वतन्त्रतापूर्वक खुलेर काम गर्न नदिएको हो कि भन्ने खालको धेरै स्थानीय तहहरूको चाहिँ गुनासा छन्। सम्भवतः यहाँ पनि त्यस्तै अवस्था हो नै,
अब यो हामीले सम्बन्धित निकायमा आवाज पनि उठाएका छौँ, स्थानीय सरकार स्वायत्त छ भनिन्छ तर स्थानीय सरकार स्वायत्त भनेर कहीँ न कहीँ बाँधिएको छ। हामीले कहीँ न कहीँ जस्तै सशर्त पैसा पठाइन्छ, जुन पैसा हामीलाई आवश्यकै छैन। हेर्दाखेरि ज्वालामुखी गाउँपालिकामा 8 करोड पैसा पऱ्यो, 10 करोड पैसा पर्ने सर्तसहित पठाइहाल्छ, जुन योजना हामी कहाँ लागू गर्नै सकिँदैन। यो आवश्यकताको आधारमा कतिपय योजनाहरू अब प्रदेशले सङ्घले पठाउने योजनाहरू 4 लाख 5 लाखका योजनाहरू विनियोजन गरेर पठाउनु भएको छ, त्यो त स्थानीय सरकारले गर्ने कामहरू हो, स्थानीय सरकार मार्फत काम हुनु पऱ्यो। 5 लाखको यो योजना सडक डिभिजन कार्यालयले गर्ने होइन, पूर्वाधार कार्यालयले गर्ने होइन, यस्ता योजनाहरू स्थानीय सरकारलाई दिनु पऱ्यो। हामीले काम गर्छौँ पूर्वाधारका सडकमा, एउटा धादिङको सडक डिभिजन कार्यालयमा पूर्वाधारको कार्यालयमा 460 भन्दा बढी सडकका योजनाहरू गाउँपालिका त्यो धादिङ जिल्लाभरि छन्। उहाँको प्राविधिक छन् जम्मा 10 जना, उहाँहरूले त्यो योजना सम्पन्न गर्न सक्नुहुन्छ, हेर्न भ्याउनुहुन्छ, अनि त्यो योजना चाहिँ उहाँलाई दिनुपर्ने। सम्बन्धित गाउँपालिकामा जस्तै ज्वालामुखी गाउँपालिकामा आएको योजना 15-15 लाख 20-20 लाख 25-25-30-30 लाखका योजनाहरू सम्बन्धित पालिकाको चाहिँ मा पठाएर चाहिँ काम गराउनु दिनु पर्दैन। यो कुरा हामीले उठाएथ्यौँ, मुख्यमन्त्रीज्यूले त यसपालि हामी 40 लाखसम्मको योजनाहरू सम्बन्धित गाउँपालिकाले खर्च गर्न पाउनेहरू पठाउँछु भन्नुभएको थियो, कुराले चाहिँ गर्नुभयो, कामले गर्नु भएन। त्यसले गर्दाखेरि यो हाम्रो सिस्टममै केही प्रब्लम छ। सरकारले भने जस्तो, सङ्घीय सरकारले प्रदेश सरकारले भनेको अनुसार हामी स्थानीय सरकार स्वायत्त छैनौँ, कहीँ न कहीँ हामीलाई नियन्त्रण गरिएको छ, यो परिमार्जित हुनुपर्छ। ज्वालामुखीका नागरिकले अब चाहिँ सबै किसिमले हामी मजाले जीवन जिउन सक्छौँ, एक किसिमको चाहिँ समृद्धि सहितको जीवन जिउन सक्यौँ भन्ने खालको आभास तपाईँको कार्यकालमा गर्न पाउँछन् कि पाउँदैन? अब म त्यो लक्ष्यमा छु। यो सङ्घीय सरकार प्रदेश सरकारलाई कति बजेट परेको छ, कति पैसा परेको छ, त्यसले पनि काम गर्ला, तर हामी स्थानीय सरकारबाटै बजेट छुट्याएर अब साना काम, साना योजनाहरू गरेर, टुक्रै योजनाहरू गरेर अब समुन्नत ज्वालामुखी गाउँपालिका भनेको अर्को नीति तथा कार्यक्रम बोल्दै गर्दा पनि फेरि यिनै कुराहरू दोहोरिने त यिनै कुरालाई यो एक वर्षभित्रलाई यसलाई हामी यस्तो छ, कतिपय योजनाहरूको सुरुवाती गर्नुपर्ने, टुङ्ग्याउनु पर्ने हुन्छ। जस्तै सडक मैले कालोपत्री गर्न सक्ने स्थानीय सरकारले, यो सरकारले गर्न सुरु गर्यो भने यो वर्ष कालोपत्री सकिँदैन होला। यो त लामो सडकहरू छन्, 15 किलोमिटर, 18 किलोमिटर, 28 किलोमिटरसम्मका, 25 किलोमिटरसम्मका सडकहरू छन्, त्यो त निरन्तरता दिने हो। यसलाई सुरुवाती हामीले गरेका छौँ, विगतका वर्षहरूमा ग्राभेल गर्ने, यसलाई चल्न सक्ने, 12 महिना चल्न सक्ने बनाएको थियो भने अब यसलाई स्तरोन्नति गर्ने, कालोपत्री गर्ने। र अर्को कुरा चाहिँ अब विशेष गरेर चाहिँ हामी धेरै भौतिक पूर्वाधारमा अलि अल्झिरहेछौँ। विकास भनेको भौतिक पूर्वाधार मात्रै होइन, मानव सूचाङ्कमा चाहिँ विकास भनेर चाहिँ भौतिक पूर्वाधार मात्रै नभएर शिक्षा, स्वास्थ्य, पर्यटन, अरू क्षेत्र, कृषि र विशेष गरेर नागरिकको इन्कम स्रोत बढाउनु पऱ्यो र आय आर्जन गर्नु पऱ्यो। ज्वालामुखी गाउँपालिका आफ्नै आयले चाहिँ बाँच्न सक्छ भन्ने बनाउनु पऱ्यो, भने चाहिँ आयप्रति मान्छेलाई लक्षित गरी, युवाहरूलाई आफ्नै गाउँपालिका लक्षित गर्ने गरी, रोक्न सक्ने गरी हामी योजनाहरू बनाउँछौँ, त्यसरी काम गर्छौँ। अब जनता, आम जनताहरूले त धेरै ठुलो अपेक्षा राख्नु भएको छ, उहाँहरूले हामीसँग आशा पनि गर्नुभएको छ। हामीले स्थानीय सरकार बनाएर पठाएको छौँ, जिम्मेवार मान्छेहरू बनाएर पठाएको छौँ, उहाँहरूले समृद्धि पक्कै ल्याउनुहुन्छन्, उहाँहरूले आशा गर्नुभएको छ। उहाँहरूको मनलाई, उहाँहरूको भरोसालाई, उहाँहरूले जुन इच्छा राख्नुभएको छ, जुन आकाङ्क्षा राख्नुभएको छ, उहाँलाई डगमग नगमाउने गरी हामी काम गर्छौँ यो 5 वर्ष कार्यकालमा। हस् अवश्य, धेरै धेरै धन्यवाद कुराकानी गरिदिनु भयो, शुभकामना पनि छ। धन्यवाद तपाईँले पनि यो नेपाल दृश्य मार्फत मेरा कुराहरू, विशेष गरेर स्थानीय सरकार ज्वालामुखी गाउँपालिकाको, स्थानीय सरकारको आगामी आर्थिक वर्षको नीति तथा योजना र कार्यक्रमको विषयमा आम नागरिकलाई सुसूचित गर्ने गरी, संस्मरण गर्ने गरी हाम्रो केही कुरा राख्ने मौका दिनुभयो, म यहाँलाई पनि आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।